बहुत बहुत धन्यवाद सर नाट्यभूषण श्री के श्रेष्ठज्यू। हजुरले वास्तविकता का बोध, गुरु स्मृति दिवस, औचित्य अनि सांदर्भिकता विषय पर प्रस्तुति दिया। आप सभी सुंदर साथ जो हिंदी भाषी हैं, उन सभी सुंदर साथ को कितनी बात समझ आई या नहीं आई, परंतु जिसमें जो गहराई है वो मैं भी उस प्रकार से आपको प्रस्तुत नहीं कर पाऊंगा, क्योंकि जो गहराई में जाकर के उन्होंने प्रस्तुति दी, उस गहराई की तुलना हम उस प्रकार से कर नहीं पाएंगे, क्योंकि हमने गुरु जी को साक्षात दर्शन नहीं किया है। हमने तो किताबों में, पुस्तकों में ही पढ़ा है। इसलिए विशेष विशेष धन्यवाद नाट्यभूषण श्री के श्रेष्ठ जी को देते हुए अब संबोधन के रूप में श्रीमान सोनम लामा, धर्म विभाग मंत्री सिक्किम सरकार, उहाँले भन्नुभयो बोलाएर कि यस्तो उपस्थितिमा मेरो प्रणाम नै सुन्दर साथहरूको लागि, मेरो गरिमामय उपस्थिति नै सुन्दर साथहरूको लागि अथवा मेरो लागि अभाग्य हो भनेर उहाँले भन्नुभयो। त्यसैले उहाँलाई एकचोटि हामी ताली बजाएर, किन भन्दाखेरि उहाँले भन्नुभयो समय बहुत कम छ, हुन त सबैको समय कम छ, त्यसैले उहाँलाई म विशेष विशेष धन्यवाद पनि दिन चाहन्छु। उहाँले भन्नुभयो म बोलिरहन्न, किन भन्दाखेरि हामीले आज विशेष माननीय मुख्यमन्त्रीलाई श्रवण गर्नु छ, सुन्नु छ। र विशेष म एउटा विशेष वस्तु पनि यहाँ हजुरलाई नेपाली अनि हिन्दीमा एउटै कुरोलाई म दोहोऱ्याउँदैछु। यहाँ एउटा शब्द छ धर्म विभाग मन्त्री। यो केवल एउटा सिक्किमको गौरव हो। अरू कुनै सरकारमा अथवा कुनै राज्यमा यस्तो प्रकारको विभाग छैन। मैले पनि विशेष आफ्नै अनुभूतिले पनि मैले प्राप्त गरेको छुइनँ, किन भन्दाखेरि सिक्किममा मात्र एउटा यस्तो विभाग चल्छ जो धर्म विभागको परम्परा, जो मन्त्रीको रूपमा उपस्थित हुनुहुन्छ। यही कुरोलाई म हिन्दीमा भन्दैछु हिन्दी भाषीहरूको लागि। आप सभी हिंदी भाषी सुंदर साथ के लिए एक पंक्ति में अवश्य कहूं, सिक्किम ऐसा सरकार है जहां पर एक मंत्रालय अथवा मंत्री हैं जो धर्म विभाग के ही मंत्री हैं, और किसी सरकार में इस प्रकार के मंत्री नहीं है। इसलिए सिक्किम सरकार को विशेष विशेष धन्यवाद, एक बार ताली बजा करके हम विशेष धन्यवाद देते हैं। तो आइए अब म परम श्रद्धेय गुरुजी श्री 108 मोहन प्रियाचार्य जी महाराज, जसको सानिध्यमा यो सम्पूर्ण कार्यक्रम भइरहेको छ, उहाँको विषयमा म संक्षिप्तमा भन्न चाहन्छु। हुन त गुरुजीले भन्नुहुन्छ, हामीलाई शिक्षा दिनुहुन्छ, मेरो विषयमा कहिले पनि नबोल्नु, किन भन्दाखेरि बोल्नुपर्छ भने गुरुजीको, मङ्गलदास जी गुरुजीको विषयमा बोल्नुपर्छ। तर म माननीय मुख्यमन्त्रीजीलाई विशेष ध्यान आकर्षण गर्न चाहन्छु। परम श्रद्धेय गुरुजी मोहन प्रियाचार्यजी महाराजले 2009 मा गुरुजी मङ्गलदास जी महाराजको नाममा नेपाल सरकारबाट डाक टिकट विशेष रूपले निकाल्नु भएको थियो। यो हाम्रो लागि एउटा गौरव हो। अझै साथसाथमा भारत सरकारबाट 25 जनवरी 2019 को दिन महामती प्राणनाथ, जो प्रणामी परम्पराका आद्य गुरु हुनुहुन्छ, द्वितीय गुरु हुनुहुन्छ, उहाँको नाममा डाक टिकट भारत सरकारबाट पनि गुरुजीकै अथक प्रयासबाट यो निक्लिएको छ। साथसाथमा केवल भारत नेपाल मात्र नभएर कनाडा सरकारबाट पनि 74 शताब्दी लोगोको रूपमा 2018 मा डाक टिकट परम श्रद्धेय गुरुजीको अथक प्रयास रहेको छ। साथसाथमै गुरुजीको विषयमा भन्नुपर्दा दर्जनौं पुस्तकहरूको उहाँ सजगता हुनुहुन्छ। कति पुस्तक छ उहाँले रचना गर्नुभएको, उहाँ बहुमुखी प्रतिभाको धनी हुनुहुन्छ। विदेशको धरतीमा सर्वप्रथम शुद्ध सनातन हिन्दू धर्म अन्तर्गत श्रीकृष्ण प्रणामी धर्मलाई लिएर उहाँले सबभन्दा पहिले अमेरिका जस्तो धरतीमा उहाँले पहिलो प्रचार
उहाँले गर्नुभएको छ। साथसाथमै 11वटा देशमा विदेश भ्रमण गर्दै उहाँले अनन्त क्षेत्रहरूमा विशेष धर्म प्रचार, हिन्दू धर्म सँगसँगै कृष्ण प्रणामी धर्मको प्रचार उहाँले गर्नुभएको छ। उहाँको विषयमा हामी जति भनौँ त्यति नै मलाई लाग्छ म कम भन्दैछु। त्यसैले म अधिक नभन्दै परम श्रद्धेय गुरुजीले एउटा यहाँ नोट गरिएको छ, गुरुजी प्रणामी मिसन ट्रस्टको 50 वर्ष पुगेको उपलक्ष्यमा 3 जनी संस्थापक सदस्यहरूलाई सम्मान, विशेष रूपले यो विषयवस्तुलाई पनि गुरुजीले आफ्नो सार वक्तव्यमा राख्दै हुनुहुन्छ। परम श्रद्धेय गुरुजीको श्री चरणमा वन्दन गर्दै म प्रार्थना गर्दछु। नमो विज्ञान रूपाय परमानंद रूपिणे कृष्णाय गोपीनाथाय गोविंदाय नमो नमः, गोविंदाय नमो नमः। हमारा आदरणीय संत शिरोमणि स्वामी सदानंद जी महाराज जो हामी सबैका मार्गदर्शक हुनुहुन्छ र आजका हाम्रा प्रमुख अतिथि सिक्किम का मुख्यमन्त्रीज्यू श्री प्रेम सिंह तामाङ गोलेज्यू जो हामी माझ अतिथिको रूपमा हामीलाई धेरै समय दिएर यहाँ बसिरहनु भएको छ र उहाँ एक्लै आउनु भएको छैन, आफ्नी अर्धाङ्गिनी कृष्ण कुमारी राईज्यूलाई पनि साथमा लिएर आउनु भएको छ। किनभने धर्म गर्दा पुण्य गर्दा पति पत्नी दुवैले मिलेर गर्नुपर्छ भन्ने शास्त्रको भनाइ छ, जो उहाँले आज यहाँ पुरा गर्नुभएको छ। र हाम्रा प्रणामी धर्मका ओजस्वी प्रवक्ता रोहित राजजी साथै मुख्यमन्त्रीज्यूका उहाँ धार्मिक विषयका सल्लाहकार पनि हुनुहुन्छ र मुख्यमन्त्रीजीलाई यहाँसम्म बोलाउने सूत्रधार पनि हुनुहुन्छ। सिक्किम सरकारका विभिन्न विभागका मन्त्रीगणहरू यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरू सबै अत्यन्त सम्माननीय हुनुहुन्छ। एमएलएहरू यहाँ उपस्थित हुनुहुन्छ। सरकारी विभागका विशिष्ट व्यक्तित्वहरू यहाँ उपस्थित हुनुहुन्छ। सबैप्रति सम्बोधन राख्दै राख्दै सबैलाई प्रणाम गर्दै गर्दै श्री कृष्ण प्रणामी धर्मसभा कालिम्पोङ, श्री कृष्ण प्रणामी धर्मसभा सिक्किम र हाम्रो महिलाहरूको टिम पनि साथसाथै चल्छ। किनभने प्राणनाथजीले 400 वर्ष अगाडि नै महिला र पुरुषमा कोही भेद छैन है भन्ने कुरो त्यति बेला नै आफ्नो बाणीमा दर्शाइसक्नु भएको थियो र हाम्रो महिलाहरूको सङ्घलाई हामी प्राणनाथजीको अर्धाङ्गिनी बाइजुराज तेज कुँवरी बाइजुराजको नाममा हामीले स्थापित गरेको छ र कालिम्पोङ बाइजुराज सङ्घ, सिक्किम बाइजुराज सङ्घ र हाम्रो युवाहरूको टिम पनि हामी साथै चल्दछ। कालिम्पोङ युवा सङ्घ, सिक्किम युवा सङ्घ। सिक्किममा हाम्रा युवाहरू अझै सक्रिय भएर अब धेरै ठुलो माला पनि चढाउनुहुन्छ। हाम्रो अन्तर्राष्ट्रिय युवा सङ्घ पनि हाम्रा दुई भाइहरूले चलाइरहनु भएको छ। उहाँहरूलाई पनि म सम्झन्छु, किनभने उहाँहरूलाई अझै मैले थप उहाँहरूलाई कार्य दिएँ। अब माला मात्रै नलाउने होइन, मङ्गलधाम पुरैमा माला लगाउने हो भन्दा उहाँहरूले स्वीकार गर्नुभयो। र यहाँ उपस्थित हमारे बम्बई से, दिल्ली से, महाराष्ट्र से, हरियाणा से, कलकत्ता से, सिलीगुड़ी से, डुवर्स से, भिन्न भिन्न स्थान से पधारे हुए हमारे धर्म प्राण शिरोमणि सुंदर साथ जी, आप सभी को कोटि कोटि करबद्ध प्रेम प्रणाम। थोड़े शब्द मैं हिंदी में रखना चाहूँगा। अभी हम लोग सुन रहे थे धर्म की आवश्यकता क्या है, वाई रिलीजन। हमको खाना मिल रहा है, विज्ञान ने सब सुविधा दी है, सब कुछ हमारे पास है,
फिर मंदिर क्यों जाना, धर्म क्यों करना, गुरुओं को क्यों मान सम्मान देना, धर्म ग्रंथ क्यों पढ़ना, क्यों अध्ययन करना? इसके लिए मेरा उत्तर है, धर्म में सबसे बड़ी चीज, एक चीज धर्म देता है जो और कहीं से हम प्राप्त नहीं कर सकते, वह है शांति। शांति किसको नहीं चाहिए? शांति विद्यार्थी को भी चाहिए, कर्मचारियों को भी चाहिए, राजनेताओं को भी चाहिए, घर के गृहिणी को भी चाहिए, व्यापारी को भी चाहिए। शांति नहीं है तो संसार में क्रोध और अहंकार की लड़ाई होगी। शांति नहीं है, धर्म शांति दे करके सबको मिला करके रखता है। मन की शांति, पीस ऑफ माइंड जिसे कहा जाता है, वो धर्म ही देता है। दूसरी बात, धर्म क्या देता है? धर्म प्रेम देता है। प्रेम से रहो, मिल करके रहो, मिलकर रहो, बांट कर खाओ, ये धर्म की शिक्षा है। देखिए, आज संसार से प्रेम शब्द को निकाल दिया जाए तो संसार में बचेगा क्या? केवल नफरत। मनुष्य एक दूसरे को नफरत करने लग जाए तो क्या सृष्टि बचेगी? इसलिए सृष्टि को बचाया है प्रेम ने, और प्रेम धर्म का एक अंग है, प्रेम धर्म का एक अंश है। तीसरी बात, धर्म क्या सिखाता है? धर्म कहता है बड़ों का आदर करो और छोटों से प्यार करो। देखिए, हम माता पिता का आदर क्यों करते हैं? इसलिए कि हमें धर्म शिक्षा है, मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव। इसलिए माता पिता का सम्मान करते हैं, बड़े बुजुर्गों का सम्मान करते हैं, गुरुजनों का सम्मान करते हैं। यह धर्म की शिक्षा है। धर्म बड़ों का आदर करना सिखाता है। फिर धर्म कहता है जॉइंट फैमिली में रहो। धर्म बांटना ही नहीं सिखाता, धर्म जोड़ना सिखाता है। अंग्रेजी को धर्म में रिलीजन कहते हैं ना, वो लैटिन भाषा रिलीगियर से आया रिलीजन, जिसका अर्थ होता है टू बाइंड अप, बांध करके रखना, इकट्ठा करके रखना, समूह में रखना, संगठित बना करके रखना। तो आज देखिए, सिक्किम और पश्चिम बंगाल का संवैधानिक रूप से अलग अलग सीमाएं हैं, राजनीतिक रूप से अलग अलग सीमाएं हैं, पर सिक्किम का और दार्जिलिंग का धर्म एक है। हम लोग भौगोलिक रूप से एक हैं, इतिहास की दृष्टि से हम एक हैं, सामाजिक दृष्टि से हम एक हैं, और धार्मिक दृष्टि से भी एक हैं। ये मिलकर रहना परस्पर, ये धर्म हमेशा यही सिखाता है कि मिलकर रहो, प्रेम से रहो। और देखिए, धर्म क्या है? धर्म समस्या नहीं है, धर्म समाधान है। कहीं भी समस्या आ जाए, कभी कभी तो पति पत्नी में ही समस्या आ जाती है ना, पति पत्नी लड़ पड़ते हैं। ऐसी स्थिति में पत्नी समझे कि पति को तो धर्मशास्त्र में पति परमेश्वर कहा है, तो दो वाक्य इसने मुझे डांट लिया तो कौन सी बड़ी बात है, मैं मान लेती हूँ ये परमेश्वर नहीं मुझे कुछ कहा है। समस्या का वही हल हो जाता है। और पति सोचे कि पत्नी ने दो चार वाक्य कुछ कह दिया तो मैं नाराज क्यों रहूं, पत्नी को भी तो धर्मशास्त्र ने धर्म पत्नी कहा है, इसलिए उसने जो कुछ कहा मुझे सही रास्ते पे लाने के लिए ही कहा है। समस्या का हल वही हो जाता है। कभी कभी बाप बेटे में भी समस्या हो जाती है ना, क्योंकि आजकल के बेटे बाप से जानकार होते हैं। बाप ने जितना पढ़ा नहीं, बेटा उतना पढ़ा लिखा है। बाप ने जिंदगी में जितना नहीं कमाया, बेटे 1 साल में कमा लेता है, मल्टीनेशनल कंपनी में जा कर के।
तो बाप कुछ कहेगा तो बेटा सुनना नहीं चाहता, परंतु बेटे को कभी लगे कि पिता भी परमेश्वर के रूप हैं, पिता ने कुछ कहा तो मुझे सहन करना चाहिए। और कभी बेटे ने कुछ कहा तो बाप को भी नाराज नहीं होना चाहिए। परमात्मा ने मेरे घर बेटे के रूप में उसका जन्म दिया है, तो ये तो परमात्मा की इच्छा है। परमात्मा ने जो कुछ मुझे सौंपा उसको मुझे अच्छी तरह से स्वीकार करना चाहिए, ग्रहण करना चाहिए, अनर्थ नहीं समझना चाहिए। समस्या का वही हाल हो जाता है। दुनिया की कोई भी समस्या हो, धर्म उसका हाल कर देता है, परंतु कुछ लोग धर्म को ही समस्या बनाने लग जाते हैं। जैसे आज विश्व में देखिए, जितने भी विश्व में 10-12 धर्म हैं, सब समस्या खड़ी कर रहे हैं ना, हम बड़े। परंतु महामती प्राणनाथ जी ने आज से 400 साल पहले कहा कि हम सबका समान अस्तित्व है और मालिक सबका एक है। जुदे जुदे नामे गावहीं, जुदे जुदे भेष अनेक, जिन कोई झगड़ो आप में धनी सबों का एक। अलग अलग नामों से परमात्मा को पुकारा जाता है। कोई गॉड कहता है, अलमाइटी कहता है, कोई खुदा कहता है, अल्लाह कहता है, कोई ईश्वर कहता है, परमेश्वर कहता है। ये तो नाम अलग अलग है ना, परंतु वास्तविकता एक है। इस चीज की समझ न होने के कारण विश्व में धर्म के नाम पर लोग लड़े जा रहे हैं। विश्व के सारे लोगों को ये बात समझ आए तो धर्म विश्व शांति के लिए ही तो स्थापित हुआ है। आप देखिए, यूएनओ का स्थापना यूएनओ की हुई, पर लड़ाई कहाँ रुकी? लड़ाई रुकती है यदि धर्म समझ आ जाए। परमात्मा हम सबके एक हैं और परमात्मा ने जीने के लिए भेजा है, किसी को मारने के लिए नहीं, किसी को कष्ट देने के लिए नहीं। धर्म बहुत कुछ सिखाता है, परंतु अंत में धर्म क्या सिखाता है, एक वाक्य में रखूंगा, धर्म मोक्ष की शिक्षा देता है। हमें मोक्ष चाहिए। जीवन मिला ऐसे ही नष्ट करने के लिए नहीं। इस जीवन को इतना सुंदर हम सजाएं, पुष्प की तरह इतना पवित्र बनाएं कि हमें अंत तो गत्वा मोक्ष मिले, परमात्मा की प्राप्ति हो जाए। हम इतना शुभ कर्म करें, इतने हम संसार के लिए समर्पित रहें, परोपकार करें, मानवता की रक्षा करें। महामती प्राणनाथ जी ने 400 साल पहले विश्व धर्म एकता, विश्व मानव एकता की शिक्षा दी। हम प्राणनाथ जी के अनुयायी हैं। ऐसे हमारा मूल रूप से हिंदू धर्म है, हिंदू धर्म की एक शाखा है प्रणामी, परंतु प्राणनाथ जी ने इस शाखा को उदारवादी और सुधारवादी शाखा के रूप में विश्व प्रसिद्ध किया। और गुरुजी मंगलदास जी भी इसी परंपरा के संवाहक थे। गुरुजी मंगलदास जी का जन्म नेपाल इलाम जिला मेलबोटे गांव में हुआ, पर 1.5 वर्ष के उम्र में उनके माता पिता आसाम तेजपुर से आगे रांगसाली गांव में पहुंचे। तो वहीं पर गुरुजी मंगलदास जी को दीक्षा मिली आचार्य पीताम्बर दास महाराज से। गुरुजी मंगलदास जी ने शिक्षा ली मध्य प्रदेश पन्ना में जाकर, बनारस में जाकर, राजस्थान में जाकर के, गुजरात में जाकर के संस्कृत की शिक्षा, तारतम वाणी की शिक्षा और वेद पुराण की शिक्षा उन्होंने ली। उन्होंने 4 धाम बद्रीनाथ की और द्वारिका, इधर रामेश्वरम और जगन्नाथपुरी 4 धाम की पैदल यात्राएं की 4 साल लगा करके। हरिद्वार के किनारे पहुंचे। अंत में तो उन्होंने सोचा कि मैंने प्रणामी समाज की 3 पूरी और हिंदू समाज के 4 धाम की पैदल यात्राएं की, अब मेरा काम क्या बचा। तपस्या करके गंगा किनारे बैठे थे तो उनके कानों में एक ध्वनि टकराई, एक दिव्य ध्वनि टकराई कि मंगल, अभी काम बाकी है, तुम पूर्व में जाओ, पूर्व में जा करके तुम जागने का झंडा फहराओ, लोगों को जगाओ।
समाज को जगाओ, जागृति का संदेश दो। गुरुजी उस दिव्य संदेश को परमात्मा का संदेश मान करके, प्राणनाथ जी का संदेश मान करके, वो पूर्व कौन होगा तलाश करते हुए कालिम्पोंग की भूमि में आए तो रोमांचित हो गए। उनको लगा ओहो यही भूमि मुझे पुकार रही थी, उनके रोंगटे खड़े हो गए। फिर यही धर्म का झंडा फहरा करके उन्होंने जागने का कार्य प्रारंभ किया और लाखों लोगों को उन्होंने शाकाहारी बनाया। केवल धर्म के क्षेत्र में उन्होंने कार्य नहीं किया, उन्होंने स्कूल की स्थापना करके शिक्षा के क्षेत्र में भी कार्य किया। बाजार के मारवाड़ी भाइयों को उन्होंने इकट्ठा करके कहा कि एक अस्पताल की स्थापना करो, तो स्वास्थ्य के क्षेत्र में भी उन्होंने कार्य किया, जिसका संचालन अभी गुरुजी प्रणाम मिशन ट्रस्ट के द्वारा हो रहा है, जो बाजार के मारवाड़ी समाज ने स्थापित किया था, सेवा सदन हॉस्पिटल। गुरुजी मंगलदास जी ने फिर सिलीगुड़ी में, हरियाणा में, नेपाल में, सारे भारत में उन्होंने प्रचार प्रसार किया, जागने की, धर्म का झंडा फहराया, परंतु उसका केंद्र बिंदु रखा कालिम्पोंग। और ये मंगल धाम की भूमि भी उन्होंने ली और यहाँ पर वो प्रवचन किया करते थे, लोगों को दर्शन दिया करते थे। एक रोज उन्होंने इस भूमि में खड़े होकर के, जहाँ मंगलधाम आज खड़ा है, गुरु महाराज ने कहा यह एक भव्य मंदिर बनना चाहिए। उनका एक वाक्य, उनका एक संकल्प आज मंगलधाम के रूप में खड़ा है। एक बार एक जज थे, अब तो वो हमारे बीच नहीं रहे, लकांद्री उनका सरनेम था। उन्होंने एक बार मंगल सूक्ति पढ़ करके कहा कि गुरुजी मंगलदास जी दूसरे समाज में पैदा होते तो वहाँ के लोग उनको भगवान घोषित कर देते, पर तुम लोगों ने उनको भगवान घोषित नहीं किया, यही तुम लोगों की कमी है। अभी हमारे बीच नहीं है, परंतु उनके वाक्य को हम बार बार स्मरण करते हैं। तो ऐसे गुरु महाराज सबके कल्याणार्थ वो आए और सबका कल्याण करके चले गए। आज भी उनको देखने वाले प्रत्यक्ष रूप से और परोक्ष रूप से उनका स्मरण करने वाले जब मंगलधाम आते हैं, गुरुजी मंगलदास जी का आशीर्वाद लेकर के जीवन को मंगलमय बनाते हैं और जिस क्षेत्र में आगे बढ़ना है आगे बढ़ते रहते हैं। आपने सुना सिक्किम के साथ हमारा पुराना रिश्ता है। भंडारी साहब जब मुख्यमंत्री थे तो गुरुजी के दर्शनों के लिए आया करते थे, प्रत्यक्ष गुरुजी के साथ मिलना जुलना हुआ। फिर सिक्किम नाम्फिंग में मंदिर का उद्घाटन हुआ तो गुरुजी गए थे, वहाँ भी भंडारी साहब आए थे। उसके बाद चामलिंग साहब आए तो वो भी मंगलधाम के दर्शनार्थ आए और अभी गोले साहब भी दर्शनार्थ आए हैं। तो हम लोगों को लगता है सिक्किम का और हमारा कितना पुराना रिश्ता है। मंगलधाम का जब निर्माण हुआ तो बहुत सारे सिक्किम के दान दाताओं ने इस धाम को सुंदर रूप से खड़ा करने के लिए सहयोग दिया। उनका नाम मंगलधाम के अग्र दीवाल में अंकित है। तो यही है कि हम सब, धर्म हम सबको मिलाता है, धर्म हम सबको जोड़ता है, धर्म हम सबको संगठित रखता है। तो मैं विशेष धर्म के विषय में व्याख्यान नहीं करना, आगे बढ़ाना नहीं चाहूँगा, क्योंकि आज के दिन हमारे लिए मुख्यमंत्री जी का संभाषण सुनना, उनके संबोधन को सुनना ज़्यादा हमारे लिए उपयोगी होगा। तो यही है कि गुरुजी मंगलदास जी ने 2 संस्थाएं बनाई। एक श्री कृष्ण प्रणामी धर्म सभा, जिसके द्वारा धर्म का प्रचार हो। दूसरी एक संस्था बनाई गुरुजी प्रणामी मिशन ट्रस्ट, जिसके द्वारा समाज की सेवा हो। तो आज ट्रस्ट को बने हुए भी 50 साल पूरे हो रहे हैं, स्वर्ण जयंती भी हम साथ साथ में मना रहे हैं। तो मैं ट्रस्ट के फाउंडर ट्रस्टी को तैयार रहने के लिए आग्रह करूंगा। उनके द्वारा, उनको मुख्यमंत्री के द्वारा सम्मानित उनको कराया जाएगा। विशेष करके श्री कैलाश जी अग्रवाल, जगदीश जी अग्रवाल,
और हमारे रामनिवास जी अग्रवाल, और इधर धर्मसभा में हमारे अभी वर्तमान प्रेसिडेंट उदय कुमार कुमाई जी, रेणुलना सुब्बा जी और हमारे तिलक शर्मा जी जो सिलीगुड़ी से आए हैं। मैं आग्रह करूंगा थोड़ी देर के बाद आप लोग तैयार रहें। गुरुजी मंगलदास जी की ये 37वीं पुण्यतिथि है। इस पुण्यतिथि को सार्थक करने के लिए हम सब प्रतिवर्ष एकत्रित होते ही हैं, और आज के दिन किसी में छटपटी नहीं है, क्योंकि गुरुजी की पुण्यतिथि में हम लोग उपवास भी रखते हैं। तो अभी कार्यक्रम पूरा होने के बाद भी आप सब लोग भंडारे में जाएंगे, और आज शाम को हम लोग एक महाआरती भी करते हैं। गुरुजी के कमरे से 1000 आरती एक साथ जलती है, और गुरु भक्ति करते हुए हम लोग मंगलधाम में आकर के गुरु वंदना करते हैं। तो इस प्रकार से आज का इस सुंदर कार्यक्रम में मैं हमारे फाउंडर ट्रस्टियों को और फाउंडर मेंबर को मुख्यमंत्री जी द्वारा सम्मानित कराना चाहूँगा। मैंने मंगलधाम के निर्माण में अध्यक्ष के रूप में सक्रिय जो रहे थे LP तिवारी जी, उनको भी फ़ोन करके आग्रह किया था कि आप भी पधारें, परंतु कुछ अस्वस्थता के कारण अभी उपस्थित नहीं हो सके। जब आएंगे तभी उनका सम्मान किया जाएगा। र मैले अब बोल्दा बोल्दै भन्ने कुरा सबै हिन्दीमै भनिसकिहालेँ, र हाम्रा हिन्दीभाषी सुन्दर साथमा पनि अलिकति केही कुरो पुगोस् र उहाँहरूले पनि केही कुरो यहाँ त एकदमै अब हामी नेपाली समाजमा के छ भन्दा हिन्दी सजिलै बुझ्छौँ, तर हिन्दी समाजका व्यक्तिलाई नेपाली बुझ्न अलिक कठिन पर्छ, र हामीलाई कठिन पर्दैन, किनभने हामी बचपनदेखि नै हिन्दी बोल्छौँ, हिन्दी सुन्छौँ, हिन्दी बुझ्छौँ। र आज हामी माझ मुख्यमन्त्री महोदय उपस्थित हुनुभएको हुँदा हामीलाई ज्यादै खुसी छ। कतिजनाले भन्नुभयो मुख्यमन्त्री आउँदा त केही माग्नुपर्छ है भनेर पनि भन्नुभयो, तर हामीले भन्यो हामी नमाग्ने, उहाँको इच्छाले, उहाँको गुरु भक्ति र उहाँको धर्मप्रतिको अनुरागले हामीलाई जो आशीर्वाद दिनुहुन्छ हामी त्यसैमा सन्तुष्ट रहने, तर हामी डिमान्ड नगर्ने। किनभने नेताहरूलाई जनताको काम के हुन्छ भन्दा नेताहरूलाई झिझ्याउने त्यस्तो पनि पक्ष हुन्छ नि। तर हामी आजको पुण्य दिनमा हामी एकदम उहाँ आइदिनु भयो, त्यसमा नै हामी धन्य छौँ, र हाम्रो आजको मेला सार्थक भएको हामी अनुभव गर्दछौँ। र बेसी समय नलिएर सम्मान गर्नमा एउटा विशिष्ट व्यक्ति पूज्य सदानन्दजी महाराजको नाम पनि म लिन चाहन्छु। उहाँ फाउन्डर ट्रस्टी हुनुहुन्छ, मभन्दा धेरै सिनियर हुनुहुन्छ, धेरै पहिला गुरुजीको सङ्गत उहाँले गर्नुभएको हो, र उहाँ 2000 भन्दा पनि बेसीचोटि भागवत कथा गरिसक्नुभयो, भागवत यात्रामा संलग्न हुनुहुन्छ। उहाँले 5000 भन्दा बेसी निर्धन कन्याहरूको विवाह गराइसक्नु भएको छ, र उहाँले 108 भन्दा बेसी गौशाला उहाँले खोलिदिनु भएको छ, जहाँ दुध दिने गाई मात्रै नभएर लुला लङ्गडा बजारमा दुख पाइरहेका, कागज खाइरहेका, प्लास्टिक खाइरहेका गाईलाई पनि भेला गरेर उहाँले पाल्ने त्यस्तो 108 वटा गौशाला खोलिसक्नुभयो। र अहिले 20-25 वटा उहाँले सद्गुरु अपना घर भनेर लाबारिस बजारमा सडकमा रहिरहेका ती व्यक्तिहरूलाई लगेर सेवा गर्ने संस्था खोल्नु भएको छ, जो सिलीगुडीमा पनि चलिरहेको छ। 10 जना लाबारिसहरू त्यहाँ पनि छन् अहिले, र सद्गुरु अपना घर भनेर ती सडकमा रहनेहरूलाई पनि उहाँलाई दया आयो, र त्यस्तो पनि घर उहाँले खोल्नु भएको छ। उहाँले 10 भन्दा ज्यादा स्कुल खोल्नुभयो, 3-4 वटा कलेज खोल्नुभयो, 4-5 वटा हस्पिटल उहाँले खोलिसक्नु भएको छ। पहिला उहाँ आर्मीमा हुनुहुन्थ्यो, भारतीय सेनामा, पछि सेनाबाट उहाँले विदाई लिएर सन्यास जीवन गुरुजी मङ्गलदासजीबाट आजभन्दा 51 वर्ष अगाडि सन्यास्त उहाँ हुनुभयो, र उहाँको सन्यास्त जीवनको 51 वर्ष पनि चलिरहेको छ। र यहाँ सम्मान लिएर आउने बहिनीहरूलाई म आग्रह गर्दछु, उहाँहरूले सम्मान लिएर आउनुहुनेछ, सम्मान चिन्ह पनि र साल लिएर आउनुहुनेछ। र हाम्रा अति माननीय मुख्यमन्त्रीज्यूलाई मेरो आग्रह छ, उहाँले साल ओढाएर स्मृति चिन्ह दिएर हाम्रा फाउन्डर ट्रस्टीहरूलाई सम्मानित गर्नुहुनेछ। सर्वप्रथम
पूज्य स्वामी सदानंद जी महाराज। एउटा साल ले जा एउटा एक खेपमा एउटा अनि मैले बोल्नुपर्छ अरूको नाम लिन्छु कि म आइहाल्छु। बोलो श्री प्राणनाथ प्यारे की, सद्गुरु महाराज की। यो सम्मान उहाँले गर्नुभएको कार्यक्रमको एउटा प्रमाणपत्र हो र म श्री कैलाशजी अग्रवाल जो श्री कृष्ण प्रणामी विश्व परिषदका महासचिव पदमा रहेर अहिले उपाध्यक्ष पदमा रहेर गुरुजी प्रणामी प्रसन्न ट्रस्टका फाउन्डर ट्रस्टी, एकजना इन्डस्ट्रियलिस्ट उहाँ अहिले रिटायर उहाँ हुनुभएको छ। मङ्गलधामको सेवामा सदा समर्पित उहाँलाई पनि सम्मान गर्नको लागि म माननीय मुख्यमन्त्रीज्यूलाई आग्रह गर्दछु। उहाँ बम्बईबाट हुनुहुन्छ, उहाँको तन बम्बईमा रहे पनि मन चाहिँ मङ्गलधाममै रहन्छ। श्री जगदीश प्रसाद अग्रवाल, श्री जगदीश प्रसाद अग्रवाल उहाँ पनि बम्बईबाटै हुनुहुन्छ, तर उहाँको पनि मन मङ्गलधाममै रहन्छ। उहाँ एकजना इन्जिनियर पनि हुनुहुन्छ र हाम्रो स्कुलको र अरू पनि धेरैवटा संस्थाहरूको उहाँले यो नक्सा बनाउने काम, इन्जिनियरिङ काम उहाँले गर्नुभएको हो र उहाँ पनि फाउन्डर ट्रस्टी हुनुहुन्छ र उहाँलाई पनि माननीय मुख्यमन्त्रीजी सम्मानित गर्दै हुनुहुन्छ। पहिला कालिम्पोङमै हुनुहुन्थ्यो तर अहिले कलकत्तामा निवास गर्नुहुन्छ श्री रामनिवास अग्रवालजी, गुरुजीका परम शिष्य। गुरुजीको होस्टेमा हैँसे मिलाउँदै उहाँले पनि गुरुजीलाई पुरै सहयोग गर्नुभएको, अझै पनि गरिरहनु भएको छ र उहाँलाई पनि सम्मानित गर्नको लागि म मुख्यमन्त्रीजीलाई आग्रह गर्दछु। श्रीमती रेणुन्या सुब्बाजी जो कर्मठ महिला सदस्य, रेणुन्या सुब्बा गुरुमा उहाँ हाम्रो एक्स एमएलए जुझारू एमएलए ज्योति बासुको समयमा उहाँले कलकत्तामा थर्कमान बनाउनु भएको हो र उहाँ लेखिका पनि हुनुहुन्छ, समाजसेविका पनि हुनुहुन्छ, हाम्रो संस्थामा कार्यरत हुनुहुन्छ र उहाँलाई पनि सम्मान गर्नको लागि आदरणीय मुख्यमन्त्रीजीलाई म आग्रह गर्दछु। हाम्रा सिलिगुडीबाट आउनुभएका तिलक शर्माजी, सिलिगुडीका हाम्रा ट्रस्टी हुनुहुन्छ, उहाँ पनि सेवामा सदा समर्पित, उहाँ एक्स आर्मी हुनुहुन्छ। उहाँले बचपनमा गुरुजी मङ्गलदासजीकै चरण शरणमा बसेर शिक्षा अध्ययन गरेर आर्मीमा गएर रिटायर्ड भएर अहिले मङ्गलधामको सेवामा उहाँ लागिरहनु भएको छ र वर्तमान श्रीकृष्ण प्रणामी धर्मसभाका अध्यक्ष उदय कुमार कुमाईजी जो दुख निवारण सम्मेलनका अध्यक्ष पनि हुनुहुन्छ। उहाँ टी गार्डनमा धेरै वर्षसम्म कार्य गर्नुभयो, बचपनदेखि गुरुजीका शिष्य र उहाँ कृष्ण प्रणामी धर्मसभाको अध्यक्ष पदमा रहेर हामी सबैलाई सेवा पुर्याइरहनु भएको छ र उहाँलाई पनि सम्मानित गर्नको लागि मुख्यमन्त्रीजीलाई म आग्रह गर्दछु।
अब अरू जो जो रहनुभयो उहाँहरूलाई सम्मानित गर्नको लागि अर्कोचोटि हामी मुख्यमन्त्रीज्यूलाई बोलाउने छौँ र यिनै शब्दको साथमा म मेरो दुई शब्दलाई र मुख्यमन्त्री महोदयलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो आग्रहलाई स्वीकार गरेर र मुख्यमन्त्रीजीलाई ल्याउन सूत्रधारको काम गर्नुहुने रोहित राजजीलाई पनि र समस्त टिम जो सिक्किमबाट आएर आज मङ्गलधामको मङ्गलमय प्राङ्गणमा बसेर तपाईँहरू जीवनलाई मङ्गलमय बनाएको आनन्दको अनुभव गरिरहनु भएको छ। सबैप्रति आभार मान्दै मान्दै मङ्गलधामको तर्फबाट सबैलाई धन्यवाद गर्दै अहिले पूज्य महाराजजीले आफ्नो धन्यवाद त ल्याउनु नै हुनेछ, म मेरो शब्दलाई नै विराम दिन चाहन्छु। बोलो श्री प्राणनाथ प्यारे की, गुरुजी मङ्गलदास महाराज की। परम श्रद्धेय गुरुजीको चरणमा वन्दन प्रार्थना निवेदन गर्दै अब मुख्य अतिथिको सम्बोधन विशेष गरेर सम्मानीय श्री प्रेमसिंह तामाङ गोली मान्यवर मुख्यमन्त्री सिक्किम सरकार, उहाँलाई म आग्रह गर्नुभन्दा अगाडि उहाँको विषयमा पनि म दुई चार शब्द म जति जान्दछु, किन भन्दाखेरि जब परम श्रद्धेय गुरुजीको आज्ञालाई लिएर माननीय मुख्यमन्त्री महोदयसँग मिल्ने अवसर प्राप्त भयो, उहाँको सरलता देख्दा मलाई बडा आश्चर्य अनि अचम्म पनि भए। किन भन्दाखेरि म आफै व्यक्तिगत तौरमा पनि लगभग 6वटा मुख्यमन्त्री महोदयसँग मिलिसकेको रहेछु, तर उहाँको सरलता अनि सजगता देख्दाखेरि बडा मलाई आश्चर्य अनुभूति भयो। म एउटै लाइनमा भन्छु, जहाँ अतिथिहरूलाई स्वागत गर्ने जुन कक्ष छ बडा भव्य, तर उहाँ जहाँ बस्नुभयो, जहाँ हामी पुग्यौँ त्यो कक्ष धेरै त्यहाँ केही पनि रहेन रहेछ। किन भन्दाखेरि मैले 2-4वटा फोटो मात्रै त्यहाँ देखेँ, अनि बडा एउटा सानो टेबलमा सानो एउटा सोफामा त्यो सरलता देख्दाखेरि अनि उहाँको त्यो भाव देख्दाखेरि म आफै पनि बडा अचम्मित भएको महसुस गर्दछु। सरलता, जनप्रियता, जमिनसँग जोडिनु भएको नेता, राजनीतिक व्यक्तित्व, धर्म अनि आध्यात्म आस्थावान जनप्रियता नेतालाई हामीले यहाँ विशेष पाएको छौँ। र शास्त्रमा भनिन्छ कि राजा कस्तो हुनुपर्छ भन्दाखेरि उहाँलाई देख्दाखेरि मलाई कतै कतै विशेष गरेर महाराज युधिष्ठिरले भीष्म पितामहले विशेष गरेर युधिष्ठिरलाई दिएको ज्ञान उहाँलाई देख्दाखेरि मलाई याद आयो। भन्नुहुन्छ राजा कस्तो हुनुपर्छ अरे भन्दा धर्मनि धर्मनिष्ठे पापे पाप समे समः राजा नाम अनुवर्तते यथा राजा तथा प्रजा। राजा यदि धार्मिक हुनुभयो भने प्रजा पनि धार्मिक हुन्छन् अरे, तर राजा गलत कार्यमा हुनुहुन्छ भने प्रजा पनि गलत हुनुहुन्छ। त्यसैले राजा नाम अनुवर्तते यथा राजा तथा प्रजा, जस्तो राजा प्रजा पनि त्यस्तै। सँगसँगै म एउटा पंक्ति म जोड्न चाहे। म विशेष माननीय मुख्यमन्त्रीजीलाई विशेष एउटा सिक्किम सुन्दर साथ भक्तहरूको विशेष एउटा प्रस्तुति अथवा उहाँहरू विषयमा जाँदाखेरि मैले गुरुजीको आज्ञालाई लिएर भ्रमण गर्दाखेरि प्रत्येक घरमा प्रणामी अनि हिन्दू विशेष भक्तहरूको घरमा जाने अवसर पाउँदा जहाँसम्म गाडी पुग्छ लगभग 1800 घर म गएँ। उहाँ सुन्दर साथ भक्तहरूको सरलता सजगता देख्दाखेरि बडा आश्चर्य, भक्त हुनुपर्छ त सिक्किमको जस्तो हुनुपर्छ भन्ने पनि मैले महसुस गरेको छु। र प्रणामी समाज यति मात्रै होइन, 1800 घर मात्रै होइन सिक्किममा, यो त गाडी पुग्ने ठाउँ मात्रै हो, अझै अरू पनि जहाँ गाडी पुग्दैन त्यहाँ पनि हुनुहुन्छ। र विशेष विशेष यस्ता सिक्किम सरकार अथवा सिक्किमका अति आदरणीय माननीय मुख्यमन्त्रीजीलाई म आग्रह निवेदन गर्दछु, उहाँको मुख्य अतिथिको सम्बोधनको लागि विशेष आग्रह गर्दै आउनुहोस्, हामी एकचोटि ताली बजाएर आदरणीय मुख्यमन्त्रीज्यूलाई हामी स्वागत गरौँ।
उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट सिक्किमवासीको तर्फबाट अनि सिक्किम सरकारको तर्फबाट नमस्कार अभिनन्दन चढाउँदै म आफ्नो कुराहरूलाई यहाँ राख्न चाहन्छु। प्रणामी धर्मका संरक्षक पूजनीय सन्त मङ्गलदासजीको परमधाम गमनको यो पावन दिनलाई मङ्गल स्मृति उत्सवको रूपमा भव्यतापूर्वक मनाउनु हेतु आफ्नो बहुमूल्य उपस्थिति प्रदान गर्नुहुने विशिष्ट अतिथिको आसनमा विराजमान प्रणामी धर्मग्रन्थ तारतम बानीका साधक एवं मठाधीश आदरणीय गुरुजी श्री मोहन प्रिय आचार्यज्यू जो हाम्रो समक्षमा उपस्थित हुनुहुन्छ, यसरी नै आफ्नो बहुमूल्य उपस्थिति दिनुहुने अति आदरणीय सन्त शिरोमणि श्री सदानन्द गुरुज्यू जो हाम्रो समक्षमा उपस्थित हुनुहुन्छ, मेरो साथमा आउनुभएका सिक्किम सरकारका विभिन्न विभागका माननीय मन्त्रीगण साथै विधायक, सिक्किम सरकारका मुख्यमन्त्रीका सल्लाहकार आदरणीय श्री रोहित राज महाराजज्यू, सिक्किम सरकारका मुख्यमन्त्रीका सल्लाहकारगण, अध्यक्षगण अनि मसँग आउनुहुने सरकारी कर्मचारीवर्ग, हाम्रो समक्षमा अति नै सारगर्भित सम्भाषण राख्नुहुने नाट्यभूषण आदरणीय श्री सिके श्रेष्ठज्यू, सिक्किम विश्वविद्यालयका आदरणीय प्राध्यापक डाक्टर देवचन्द सुब्बाज्यू, प्रणामी मिसन ट्रस्टका सबै आदरणीय सदस्यगण, विभिन्न धर्म संस्था मठ लगायत मन्दिरहरूबाट आउनुभएका आदरणीय विज्ञजनहरू, विभिन्न आश्रम धाम अनि शैक्षिक संस्थानहरूबाट आउनुभएका प्राचार्यगण, प्रधानाध्यापकगण, अध्यापकगण, पण्डित, पुरोहितगण अनि प्यारा विद्यार्थी भाइ बहिनीहरू, प्रणामी धर्म संस्थाका सम्पूर्ण सदस्यगण, उपस्थित आदरणीय विश्लेषकजन एवं वरिष्ठ महानुभावगण, कार्यक्रम आयोजक समितिका अति आदरणीय सदस्यगण, कालिम्पोङ, दार्जिलिङ, सिक्किम, डुवर्स, सिलगढी, कलकत्ता, मुम्बई अनि देशका विभिन्न भागबाट आउनुभएका भक्तजनहरूलाई अनि विशेष गरेर यस कार्यक्रमलाई प्रसार गर्नुहुने सोसियल मिडिया अनि सोसियल मिडियाका अति आदरणीय मित्रगणहरूलाई सिक्किम सरकारको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट अनि सिक्किमवासीको तर्फबाट धेरै धेरै धन्यवाद चढाउँदै अभिनन्दन चढाउँदै म आफ्नो कुराहरूलाई तपाईहरुको समक्षमा राख्न चाहन्छु, अनुमति चाहन्छु। म तपाईहरुको समक्षमा उभिएर के बोलौं, कुन कुराबाट थालौं भन्ने लागिरहेको छ, किनभनेदेखि म भन्दा अघिका वक्ताहरू जसले आफ्नो सम्भाषणहरू यहाँ राखिसक्नु भएको छ उहाँहरूकोबाट हामीले अमृत बानीहरू लिइसकेका छौं। जस्तो प्रकारले सार वक्ताको रूपमा गुरुजी मोहन प्राचार्यजीले हामी सबैलाई अवगत गर्नुभएको छ र उहाँको अघि उभिएर कुराहरू राख्न मलाई डर लागिरहेको छ। अनि कताबाट थालौं, स्टार्ट गर्न नै मैले सकेको छैन भनौं। मैले कहाँबाट थाल्ने, कताबाट थाल्ने
टुप्पाबाट पकडौँ कि फेदबाट पकडौँ भन्ने भइरहेको छ, त्यस्तो भान भइरहेको छ। अनि त्यस्तै प्रकारले औचित्य अनि सान्दर्भिकतामा विश्लेषणको आफ्नो सान्दर्भिक कुराहरू राख्ने, बडो मजाले आफ्नो वक्तव्य राख्नुहुने प्रखर वक्ताको रूपमा नाट्यभूषण श्री सिके श्रेष्ठज्यूले आफ्नो कुराहरू राख्नुभयो। झन् उहाँको समक्षमा बोल्नु त मलाई डरै लाग्छ। अनि उहाँले प्रथमपल्ट उहाँको मैले बडा राम्रो भाषण, सबैलाई हँसाउँदै, उहाँ प्रख्यात वक्ताको रूपमा हुनुहुन्छ। उहाँले सोरेङमा मेरै प्राङ्गणमा उहाँले बडा राम्रो प्रकारले आफ्नो वक्तव्य राख्नुभएको थियो। आज पनि उहाँले बडा राम्रो प्रकारले राख्नुभयो। हुनु त उहाँलाई समय कम्ती भयो, मलाई थाहा छ, किनभने उहाँले हामीलाई बुझेर, अनि मेरो कार्यक्रम त्यस्तै थियो, केही समय अघिसम्म त्यस्तै थियो, किनभने मेरो 4 बजी केन्द्र माननीय मन्त्री केन्द्र सरकारको स्टिल डिपार्टमेन्टको माननीय मन्त्री आउनुभएको थियो र उहाँ र मेरो मिटिङ 4 बजी फिक्स गरेको थियो। फेरि यो सभा अति नै महत्त्वपूर्ण भएकोले गर्दा, तपाईँहरूको हाम्रो समक्षमा यति गुरुजनहरूको उपस्थिति भएकोले गर्दा अनि भक्तजनको उपस्थिति भएकोले गर्दाखेरि मैले उहाँलाई रिक्वेस्ट गरेर, मैले उहाँलाई अनुरोध गरेर हाम्रो भेटघाट भोलि गरौँ भनेर मैले फेरि पोस्टपोन गरेँ। अनि त्यो फिक्स या त्यो समय मैले उहाँलाई बताउँदा उहाँले सायद सुन्नु भएन रहेछ। उहाँको अझै पनि मलाई लाग्थ्यो उहाँले अझै धेरै बोल्नुहुन्छ, धेरै कुराहरू राख्नुहुन्छ होला भनेर सोचेको थिएँ। तर उहाँले समयलाई ध्यानमा राखेर उहाँले कम वक्तव्य दिनुभयो। तर समय छ, उहाँको भाषणलाई सुन्ने, उहाँको सम्भाषणलाई सुन्ने धेरै समय मिल्छ होला भन्ने मलाई आशा लागेको छ र उहाँबाट हामीले धेरै कुराहरू, वास्तविक कुराहरू हामीले जान्न पायौँ। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै प्रकारले सर्वधर्म समभावको सिद्धान्त अनि गुरु मङ्गलदासजीको व्याख्यातामाथि हाम्रो अति आदरणीय मुख्यमन्त्रीका सल्लाहकार श्री रोहित राज महाराजजीले पनि आफ्नो वक्तव्य बडा राम्रो प्रकारले राख्नुभयो। अनि त्यस्तै प्रकारले सिक्किम विश्वविद्यालयका प्रोफेसर डाक्टर देवचन्द सुब्बाज्यूले पनि आफ्नो पक्षहरू राख्नुभयो, गुरुजी मङ्गलदासजीको जीवन दर्शन। र यति 4 वक्ताहरूले हाम्रो समक्षमा यति राम्रो प्रकारले वक्तव्य राखिसकेपछि सायदै मलाई लाग्छ मैले भन्नुपर्ने कुरा केही छैन होला। तर पनि अब हाम्रो चलन के छ भन्दाखेरि सबैभन्दा ढिलो को आउँछन् भन्दाखेरि मुख्य अतिथि आउनुपर्ने। अनि मुख्य अतिथिलाई जस्तै परिस्थितिमा पर्खिनै पर्ने, यो हाम्रो सोसाइटी, हाम्रो समाजको यो चलन हो। अनि जबसम्म मुख्य अतिथि आउँदैनन् तबसम्म कुनै पनि प्रोग्राम सुरु हुँदैन। आज पनि त्यस्तै भयो। तपाईँहरूले मलाई समय 10 बजी दिनुभएको थिए, तर म हिजो सिलगढी एउटा प्रोग्रामले गर्दा गएको थिएँ। अनि आज आउनुपर्ने, अनि फेरि मेरो धर्मपत्नी पनि गान्तोकबाट आउने, किन हामी दुईजनै जानुपर्छ भन्ने विचारले गर्दा उहाँलाई पर्खिँदाखेरि अलिक ढिलो भयो। र तर पनि तपाईँहरू सबैजना अति आदरणीय, अति पूजनीय गुरुजीहरूले पनि पर्खेर हामीलाई 1.5 घन्टाको ज्यादा समय दिएर 11:30 आइपुग्दाखेरि पनि यो प्रोग्राम सुरु भएन। किनभने हाम्रो के चलन छ भने मुख्य अतिथिलाई पर्खिनै पर्ने, अनि मुख्य अतिथिले फेरि अन्तमा भाषण गर्नै पर्ने, अनि मुख्य अतिथिले जानुहोस् या नजानुहोस् अरूभन्दा धेरै भाषण गर्नुपर्ने। अनि म चाहिँ के छ भन्दाखेरि मलाई कसैले सोध्नुभयो भने, तपाईँहरू माझबाट पनि सोध्नुभयो भने तिमीलाई के चिज चाहिँ सबभन्दा अप्ठ्यारो लाग्छ, तिमीलाई के चिज चाहिँ सबैभन्दा कठिन लाग्छ भनेर तपाईँहरूले सोध्नुभयो भने म सरासर जवाब दिइहाल्छु, भाषण गर्नु मलाई अप्ठ्यारो लाग्छ। म भाषण गर्नु जान्दिनँ। त्यसले गर्दा म सरकारमा आएपछि पनि सबैभन्दा कम भाषण गर्ने मुख्यमन्त्रीमा पर्यो होला। म ज्यादा गर्दिनँ, म भाषण कम गर्छु तर काम ज्यादा गरौँ भन्ने मेरो विचार छ। जनतालाई राखेर, जनताको समयलाई नष्ट पारेर अनि मैले 4-5 घन्टाको भाषण दियो, अनि जनता पनि झुल्ने, जनता पनि छोडेर जाने, पण्डाललाई छोडेर जाने,
तर काम चाहिँ केही भएन भने फाइदा हुँदैन। र मैले जहिले पनि जनतालाई कम तर काम ज्यादा गऱ्यो भनेदेखि सायद फाइदा हुन्छ होला भन्ने मलाई लाग्छ र म जहिले पनि कम भाषण गर्न रुचाउँछु र आज पनि म तपाईँहरूको समक्षमा कम नै भाषण गर्न चाहन्छु। र विशेष गरेर आज यस पवित्र स्थान, आजको दिन भनेको एउटा सुनौलो अवसर हो मेरो लागि, जो अवसर मङ्गलधाम ट्रस्टले मलाई दिनुभयो, हाम्रो अति आदरणीय गुरुजीले दिनुभयो, गुरुजी मोहन प्राचार्यज्यूले दिनुभयो, उहाँका सम्पूर्ण गुरुजीहरूले सन्तहरूले दिनुभयो। यो मेरो निम्ति अनि मेरो परिवारको निम्ति एउटा सौभाग्य कुरो हो। यसै पाउँदैनन्। अनि कुनै पनि धार्मिक स्थानमा आउनु, मन्दिरमा आउनुको लागि, कुनै पनि गुम्पामा जानुको लागि, कुनै पनि धार्मिक स्थान जहाँनिर सबै राम्रा कुराहरू पोजिटिभ भाइब छन्, त्यो जग्गामा आउनुको लागि जोजन मिल्नुपर्छ। अनि मैले पनि यो मङ्गलधाम कालिम्पोङको दर्शन गर्ने धेरै अघि सोचेको थिएँ। मैले अति आदरणीय रोहित राज महाराजजीसँग पनि कुरा गरेको थिएँ, म एक दिन मङ्गलधाममा जान्छु, दर्शन गर्छु, त्यहाँको गुरुजीहरूलाई पनि म भेट्छु, उहाँको आशीर्वाद लिन्छु। किनभनेदेखि कालिम्पोङ अनि सिक्किम भिन्न भिन्नै राज्यभित्र परे तापनि यो मङ्गलधामसँग सिक्किम जोडेको छ। अनि सिक्किम यसै मात्रै जोडेको छैन, किन कालिम्पोङमा आफन्तहरू छन्, सिक्किममा पनि आफन्तहरू छन्, जोडेको छैन। तर यो एउटा मङ्गलधामसँग हाम्रो आत्मीय सम्बन्ध छ। आज सायदै मलाई लाग्छ यो मङ्गलधाम सुरु हुँदाखेरि पनि, यो मन्दिरको निर्माण हुँदाखेरि पनि भूतपूर्व मुख्यमन्त्री स्वर्गीय नरबहादुर भण्डारी सायद आउनुभएको थियो होला, जसलाई सिक्किमवासीले कहिले पनि भुल्न सक्दैनन्। उहाँले उहाँको कार्यकालमा, आज उहाँ हामी माझमा हुनुहुन्न, तर उहाँको कार्यकालमा सिक्किमवासीको निम्ति, सिक्किमको निम्ति जुन काम गरेर जानुभयो, जुन दर्शन दिएर जानुभयो, जुन आइडियोलोजी दिएर जानुभयो, त्यो कुनै पनि सिक्किमवासीले भुल्न सक्दैन। र त्यति बेला उहाँले पनि दर्शन गर्नुभयो। त्यसपछि मभन्दा अघिका मुख्यमन्त्री, भूतपूर्व मुख्यमन्त्री पवन चामलिङज्यूले पनि दर्शन दिनुभयो। तर तपाईँलाई लागेको थियो होला कि सिक्किमको प्राय जस्तो मुख्यमन्त्रीहरूले यो धाममा दर्शन गर्छन्, अनि यो अहिलेको मुख्यमन्त्री चाहिँ कस्तो खालके मुख्यमन्त्री, अब 3 वर्ष बित्न आँट्यो, अहिलेसम्म यहाँ दर्शन पनि छैनन्, लाखेसै भन्नु पनि भएको होला सायद, लाखेस पर्ख समय आउँछ भन्नु पनि भएको होला। तर म पहिला नै यो मङ्गलधामको दर्शन गर्न चाहेको थिएँ, तर समय मिलेन। किनभनेदेखि हाम्रो बिचमा 2020देखि वैश्विक महामारी कोभिड-19ले हामी माझमा भेटघाट हुनु दिएनन्। अनि त्यसपछि 20 अनि 21मा त्यस्तै है समस्याहरू, कोभिड-19कै समस्याहरू आयो। त्यसले गर्दाखेरि मैले चाहेर पनि आउन सकेन, म क्षमा पनि चाहन्छु। तर म तपाईँहरूलाई म आज एउटा कुरा भन्न चाहन्छु कि कालिम्पोङ सिक्किममा एउटा आत्मीय सम्बन्ध छ। हामी खोलाले हामी बेग्लै राज्य होला, तर हाम्रो भाषा एउटै हो, हाम्रो एउटै हो, हाम्रो भावना एउटै हो। अनि तपाईँहरूलाई परेको बेला हामीलाई मन दुख्छ, हामीलाई परेको बेला तपाईँहरूको पनि मन दुख्छ, र हामी नङ मासु झै मिलेर बसेका हौँ। त्यसले गर्दा आज यो अवसर मैले पाएँ, यसको लागि म ट्रस्टका सम्पूर्ण सदस्यहरूलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र आज हेर्नुहोस्, सिक्किममा पनि हामी सरकारमा आएपछि सबै धर्मलाई सम्मान अधिकार दिएर, सबै धर्म मान्ने हाम्रो अति नागरिकहरूलाई सम्मान गर्दै हामी प्रत्येक धर्मको क्षेत्रमा हामी अगाडि बढ्दैछौँ। धर्मलाई हामी धर्ममा मात्रै सीमित नराखेर धर्मलाई हामी पर्यटनको रूपमा पनि हामीले लिएका छौँ। त्यसो हुँदाखेरि धर्म सँगसँगै हाम्रो पनि जीविका चल्छन्, हाम्रो भाइ बहिनी बेरोजगारहरूले पनि अब रोजगार चलाउँछन् भन्ने हाम्रो धारणाले गर्दाखेरि हामीले विभिन्न यो छोटो अवधिमा, हामी छोटो नै भन्छौँ, 3 वर्ष हुनु त 3 वर्ष कम होइन, तर हामीलाई 2 वर्ष नभनौँ 1 वर्ष जति यो वैश्विक महामारीले हामीलाई डिस्टर्ब गरेकै छ, हामीलाई काम गर्न दिएन। तर पनि हाम्रो तर्फबाट जे पनि गर्नुपर्ने हामीले काम सुरु गरेका छौँ। र आज सिक्किमबाट पनि धेरै हाम्रा
अनुयायीहरू, हाम्रो सिक्किमवासीहरू आज यस कार्यक्रममा, यस अति नै महत्त्वपूर्ण कार्यक्रममा, ऐतिहासिक कार्यक्रममा तपाईँहरू पनि उपस्थित हुनुहुन्छ। र तपाईँहरूलाई म यति भन्न चाहन्छु, तपाईँले जुन प्रकारको भावना लिएर, जुन प्रकारको सहयोगको हात लिएर तपाईँहरू आउनुभएको छ, यस्तै खालको भावना अनि सहयोगको हातहरू तपाईँहरू हामी सबै मिलेर हामीले जहिले पनि अरूलाई साथ दिने काम गरौँ भन्ने म भन्न चाहन्छु। अनि मलाई के लाग्छ भन्दाखेरि दिएर कहिले पनि सकिँदैन। दिएर जो दिने व्यक्ति छन् उसको कहिले पनि सकिँदैन। तपाईँले उदाहरणको निम्ति तपाईँले हेर्नुहोस्, जसको हात खुल्ला छ, जसले हात खुल्ला गर्छन् उसको हातमा सबै कुरा धेरै अटाउँछन्। तर जसले हात मुठी पार्छन् उसको हातमा केही पनि, अन्जुलीमा केही पनि अटिँदैन, केही पनि अटिँदैन। तपाईँले कुनै पनि चिज तपाईँले हार्नुहोस्, मुठी पारेको हातमा कहिले पनि अटाउँदैनन्। त्यसले गर्दा म के भन्न चाहन्छु भने सिक्किमवासीलाई, सिक्किमवासी यसै नै दयालु हो, यसै नै एकदमै राम्रो स्वभावका हुनुहुन्छ तपाईँहरू। त्यसले गर्दा हामी सबैले एकाअर्कामा सहयोग गरेर हामी हर क्षेत्रमा सबैलाई सहयोग गर्ने म आह्वान पनि गर्न चाहन्छु। र विशेष गरेर परम पूजनीय कर्मयोगी प्रणामी धर्मका संरक्षक मङ्गलदास गुरुजीका समाधि थलो परिसरमा उहाँकै चरणमा समर्पित कालेबुङ लगायत वरिपरिका राज्य र राष्ट्र समेतकै गौरवमय धरोहर बनिसकेका पावन मङ्गलधाम पुण्यभूमिमा उभिएर सद्गुरु मङ्गलदासजीलाई उहाँकै पुण्यतिथिमा सदा सुमन अर्पण गर्न पाउँदा आफैलाई सौभाग्य ठानेको छु। साँच्चै हो, आज मेरो परिवार अनि सिक्किमवासीले जुन तपाईँले यो सुनौलो मौका दियो, यो एउटा हाम्रो लागि सौभाग्यको र त्यसै मिल्दैन। त्यसले गर्दाखेरि म विशेष गरेर अति आदरणीय पूजनीय गुरुजी मोहन प्राचार्यज्यू अनि विशेष गरेर हाम्रो सदानन्द गुरुजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो अनमोल क्षणमा सर्वशक्तिमान परमात्मालाई पूजा अर्चना गर्दै मेरा अनुभूतिहरू तपाईँहरू समक्ष साझा गर्न चाहन्छु। जो कुराहरू मैले राखेँ, मञ्चमा आसीन गुरुजी श्री मोहन प्रिय आचार्यज्यू महोदयको मधुर बानीले पवित्र गङ्गा स्नान गरे चाहिँ अनुभव भइरहेको छ। उहाँको बानीले, उहाँको दर्शनले साँच्चै नै हामीलाई एउटा नयाँ सोच, नयाँ जीवन दिएको जस्तो नै मलाई अनुभव भइरहेको छ। त्यस्तै प्रकारले मलाई उहाँले नै सङ्कल्प गर्नुभएका मङ्गल सूक्तिका 2 पङ्क्ति मङ्गलबानी स्मरणमा आइरहेको छ। उहाँले सूक्ति गर्नुभएको बानीमा भनेको छ, विवाहमा वरले वधु पक्षले दिएका पोषक लगाउँछन् अनि वधुले वरले दिएका पोषक लगाउँछिन्, यसरी नै तिमी पनि परमात्माको पोषक लगाऊ। उहाँको बानीले हामी सबैको हृदय छोएको छ। जसले मानवतालाई बुझेको छ, मानव जीवनलाई जसले बुझेको छ, उहाँहरूको हृदय अवश्य नै छोएको छ। यो शब्दले हो, साँच्चै नै गुरुजी मोहन प्रिय आचार्यका मधुबानीले मलाई अन्तर हृदयमा शान्ति अनि सन्तुलनको अनुभवसितै नयाँ अनुभाषण धारणा गरेको महसुस भइरहेको छ। प्राध्यापक डाक्टर देवचन्द्र सुब्बाद्वारा प्रस्तुत गुरुजी मङ्गलदासजीका जीवन दर्शनको माध्यमबाट मैले मङ्गलदास गुरुजीका दिव्य स्वरूपको दर्शन पाएँ। मङ्गलदासजी विषयमा जुन प्रकारले डाक्टर देवचन्द्र सुब्बाज्यूले राख्नुभयो, उहाँकोबाट सबै बुझ्ने मौका म अवसर पाएँ। सन् 1937 गुरुजी कालेबुङ आएर आफ्नो कर्मक्षेत्र यही बनाउनु भएकोमा हामी सबै लाभान्वित हुन पुग्यौँ। उहाँलाई म धेरै श्रद्धा भक्ति अर्पण गर्न चाहन्छु। 1985 गुरुजी परमधाम फर्किनु भए तापनि आजसम्म उहाँ हामी बिच जीवित हुनुहुन्छ। जुन व्यक्तिले कहिले पनि नबिर्सिने काम गर्छ, कार्य गर्छन्, उहाँहरू कहिले पनि परमधाम जान्छन्। वास्तविकमा जान्छ, तर हामी बिचमै सधैँ नै बाँचिरहन्छन्, अमर रहन्छन्। र आज परमधाम गुरुजी पनि आज जीवित नै हाम्रो बिचमा हुनुहुन्छ। मङ्गलदास गुरुजीका दर्शन र शिक्षाका सारांश मात्र समेट्दा पनि एउटा ग्रन्थ नै सिर्जना हुन्छ।
मङ्गलसूक्तिकै पङ्क्तिमा गुरुजीकै बानीमा लेखेको छ, तिमीले जस्तो रोप्छौ त्यस्तै फल पाउनेछौ। धतुरो रोपेर आइफलको आशा राख्दा हुँदैन, आइफल खाने मन भए आइफल नै रोप्नुपर्छ। उनैकै बानी पुनः प्रस्तुत गर्न चाहन्छु। तपाईँलाई थाहा छ कि हामीले तिमीले जस्तो रोप्छौ त्यस्तै फल पाउँछौ। हामीले ज्याम्बिर रोपेर हामी सुन्तला फलाउँछौँ भन्दैन, जस्तो कर्म गर्यो कर्म त्यस्तै नै फल पाउँछौँ। त्यसले गर्दाखेरि हामी जीवित रहँदाखेरि नै हामीले कर्म, राम्रो कर्म गर्नुपर्छ भन्ने म तपाईँहरूलाई भन्न चाहन्छु। मैले भनिरहने कुरा त होइन, यो सबैलाई थाहा भएकै हो र हो। अनि हामी अन्तमा पुगेर जति बेला हामी 85 क्रस हुन्छौँ, 85 एज माथि पुग्छौँ या 90, 91, 92 पुग्छौँ, त्यति मात्रै होइन अब यो मेरो चाहिँ समय हो, अब चाहिँ मैले धर्म गर्नुपर्छ, मैले चाहिँ राम्रो कार्य गर्नुपर्छ भनेर नसम्झेर जति बेला आफ्नो एज छ, उमेर छ, त्यति बेलादेखि नै, जवानदेखि नै हामीले राम्रो कार्य गर्नु, धर्म गर्नु चाहिँ सिक्नुपर्छ। के छ भन्दाखेरि धर्म चाहिँ त्यति बेला गर्न सिक्छन् जति बेला चाहिँ उमेर ढल्किसकेपछि, रिटायर भइसकेपछि। सरकारी कर्मचारीले भन्नुभयो रिटायर भइसकेपछि के गर्ने भन्दै चाहिँ अब म सोसियल काम गर्छु, या चाहिँ अब म गुम्बा मन्दिरतिर म जान्छु, अब म सेवा गर्छु भन्छ। त्यो होइन। अरे गभर्मेन्ट सर्भेन्ट हो भनेदेखि, सरकारी कर्मचारी हो भनेदेखि, सरकारी कर्मचारी गर्दा गर्दै, नोकरी गर्दा गर्दै धर्म गर्दा के हुन्छ? त्यो अवसर पाउँछ। सरकारी कर्मचारीले धर्म गर्नु पाउँदैन, कुनै पनि सामाजिक कार्य गर्नु पाउँदैन भन्ने छैन। त्यसले गर्दा म के भन्न चाहन्छु भने हाम्रो जुन सोच छ, धर्म चाहिँ रिटायरमेन्ट बाद गर्नुपर्छ, राम्रो कार्य चाहिँ रिटायरमेन्ट बाद गर्नुपर्छ या उमेर ढल्केर गर्नुपर्छ भन्ने सोचलाई बदलाव गरेर हामी जहाँ उभिएको छ, जुन उमेरमा छौँ त्यहीँदेखि नै हामीले राम्रो कार्य गर्न थाल्यो भनेदेखि जे रोप्छौँ तपाईँले त्यो पाउन सक्छ। यही बानी छन्। अनि हामी हाम्रै शरीरको त मालिक बन्न सक्दैनौँ भने, हामी हाम्रै शरीरको मालिक हाम्रोमा कन्ट्रोलमा छैन। हामी चाहन्छौँ हाम्रो प्राण नजाओस् भनेर चाहन्छौँ हामी। कसैलाई पनि त्यस्तो है, कोही पनि त्यस्तो व्यक्ति छैनन् होला म चाहिँ मर्छु, म मर्नुपर्छ भन्ने सोच्ने सायदै कम होला। आफ्नो जीवन शरीरको त मालिक बन्न सक्दैनौ भने धन सम्पत्ति अहङ्कार घमण्डको कसरी मालिक बन्न सक्छौ? तपाईँले कमाएको धन सम्पत्ति अहङ्कारको तपाईँ मालिक बन्नै सक्दैनौ। सबै क्षणिक मात्र त हो, यो त केही छिनको लागि मात्रै हो। यी कुराले मलाई धेरै प्रभावित बनाएको छ। अघि हाम्रो उद्घोषकले बडा राम्रो प्रकारले मेरो वर्णन गर्नु हुँदै थियो। म त्यत्तिको त होइन जस्तो लाग्छ मलाई, जुन प्रकारले उहाँले भन्नुभयो म त्यत्तिको सरलता होइन जस्तो लाग्छ। तर म के सोच्छु भन्दाखेरि म जहाँ छु, म जुन प्रकारले छु, मेरो उत्पत्ति, मेरो जन्म जुन प्रकारले भयो, म त्यहीँलाई, त्यो कुरालाई मैले भुल्नु हुँदैन भन्ने लाग्छ। किनभने म जन्मिँदाखेरि मुख्यमन्त्रीको परिवारबाट जन्मेको होइन, म जन्मिँदाखेरि कुनै पनि पोलिटिसियनको परिवारबाट जन्मेको पनि होइन, म जन्मिँदाखेरि म ब्युरोक्रेटिक परिवारबाट जन्मेको पनि होइन। म एउटा साधारण स्कुल पिउनको छोरा हो। म स्कुल पिउन, मेरो पापा स्कुल पिउन हुनुहुन्थ्यो है, जसले स्कुलमा चपरासी गर्नुहुन्थ्यो। उहाँलाई म विद्यार्थी जीवनमा उहाँलाई सघाउँथेँ र उहाँले जहिले पनि हामीलाई राम्रो कार्य गर्न सिकाउनु भयो। आज उहाँ हुनुहुन्न, तर उहाँलाई जहिले पनि म सम्झना गर्छु। उहाँकै कारणले गर्दा, मेरो मातापिताको कारणले गर्दा आज म साँच्चै नै यो जग्गामा पुगे जस्तो मलाई लाग्छ। किनभने मलाई सिकाउनु भएको थियो। उहाँले जहिले पनि भन्नुहुन्थ्यो, उहाँको एउटै थियो, उहाँ त्यति पढ्नु भएको त थिएन, तर उहाँले जहिले पनि भन्नुहुन्थ्यो सिम्पल लिभिङ हाई थिङ्किङ, सिम्पल लिभिङ हाई थिङ्किङ। अनि भन्नुहुन्थ्यो स्यो भएर पस्नु, फाली भएर निस्किनु भन्नुहुन्थ्यो। उहाँ स्यो भएर पस अनि फाली भएर पस भनेर उहाँले भन्नुहुन्थ्यो। र जहिले पनि म स्कुल पढ्दाखेरि यो यथार्थ, यो सत्य कुरा हो। अघि हाम्रो सिके श्रेष्ठज्यूले उहाँले भन्नुभयो बडा राम्रो प्रकारले, जस्तै परिस्थितिमा पनि तपाईँहरू यदि सत्यको पक्षमा उभिनु भयो भने कहिले पनि तपाईँले पश्चाताप गर्नु पर्दैन भनेर उहाँले भन्नुभयो। सही कुरा हो। र आज म सत्य कुरा भन्न चाहन्छु कि म जहिले पनि स्कुल पढ्दाखेरि, मेरो गाउँको स्कुल पढ्दाखेरि म दुध पुऱ्याएर, दुध लगेर सबै कहाँ पुऱ्याएर, दैलोमा पुऱ्याएर म स्कुल जाने गर्थेँ। अनि स्कुलबाट फर्किँदाखेरि जहिले पनि दुधको केन लिएर जान्थेँ।
अनि विन्टर जति बेला छुट्टी हुन्थ्यो, विन्टर 2 महिना छुट्टी हुन्थ्यो त्यति बेला म रोडमा काम गर्थेँ। म रोडमा काम गर्दाखेरि 4 रुपियाँ पाउँथेँ पर डेको रोज। अनि त्यो 4 रुपियाँले मैले पछि स्कुल खोलेपछि जब स्कुल लाग्छ त्यति बेला युनिफर्म, खाता, किताब, अनि किताब चाहिँ हामीले हाफ दाममा किन्नु पर्थ्यो। अरूले पहिलाकोले पढेको अनि पढेको चाहिँ किनेर हाफ दाममा त्यसरी पढेको। मैले यही सिम्प्लिसिटी, यही तपाईँको साधारण रूप मैले सिकेँ। त्यसले गर्दाखेरि आज म है साधारण रूप नै म धारण गर्नु म रुचाउँछु। म पहिला मन्त्री हुँदा म निकै ठाँटबाट गरेर हिँड्थेँ है। मैले टाई सुट पनि लगाउँथेँ, ठुलै होला मुख्यमन्त्री भनेको लाग्थ्यो मलाई। तर पछि मैले भने होइन, यो मन्त्री भन्ने पत्ता सानो भएर काम गर्ने पो रहेछ। यो जग्गाबाट त बसेर त मैले अरूको सेवा गर्नु पर्छ भनेर मैले आफ्नो जुन बानी व्यवहार मैले चेन्ज गरेँ। र आज म के भन्छु भन्दाखेरि उहाँले उद्घोषकज्यूले मलाई भन्नुभयो यो एकदमै साधारण रूपमा है, एकदमै साधारण हो, म साधारण छु। र म के भन्छु भन्दाखेरि सिम्प्लिसिटी इज द पिक अफ सिभिलाइजेसन। जुन मान्छे पक्कै सिभिलाइज छन्, सिभिलाइज भइसकेको छ, त्यो पक्कै नै साधारण हुन्छ। अनि जो चाहिँ घमण्ड गर्छन्, अहङ्कार गर्छन्, त्यो मान्छे, त्यो मानव चाहिँ सिभिलाइज भएको होइन। सभ्यताको चरम सीमामा नपुग्ने मान्छे चाहिँ है घमण्ड गर्छन्। उनले अरूलाई मान्दैनन्, अरूलाई दबाउँछन्, अरूलाई हेप्छन्, अनि गरिबलाई हेप्छन्, सानो मान्छेलाई हेप्छन्। तर जो चाहिँ सिभिलाइज भइसकेको मान्छे सिम्पल अरूलाई याद गर्छन्, आफूभन्दा मुनिकालाई याद गर्छन्। म यही है कुरा तपाईँहरूको समक्षमा राख्न चाहे। श्री रोहित राज महाराजजी जो मेरो मुख्यमन्त्रीको उहाँ आदरणीय सल्लाहकार हुनुहुन्छ। अनि महाराजजीका सुमधुर वचनले उहाँले बडो राम्रो प्रकारले वचनहरू राख्नुभयो। उहाँले राम्रो प्रकारको कुराहरू राख्नुभयो। अनि सिक्किम सरकारले अहिलेसम्म के गरिरहेको छ धर्मको पक्षमा अनि के काम गरेको छ भन्ने कुरा पनि तपाईँहरूको समक्षमा राख्नुभयो। त्यस्तै प्रकारले नाट्यभूषण श्री शेखर श्रेष्ठज्यूको बोलीमा मैले अघि नै भने मिठास अनि उहाँकोमा एउटा के भन्नु एउटा आकर्षण छ उहाँको। उहाँ बोलेपछि जम्मै मान्छे लट्ठ हुन्छ सबै एकदमै। उहाँले यति राम्रो प्रकारले प्रस्तुति गर्नुहुन्छ र उहाँकोबाट। अनि यो समयमा कालेबुङका विभिन्न राजनीतिक दलका विशिष्टजन जो धेरै पोलिटिकल पार्टिजका हाम्रो है विशिष्टजन पनि आउनुभएको होला। सामाजिक, साहित्यिक र सांस्कृतिक क्षेत्रका नायक लगायत गुरुजी मङ्गल दासजीका अनुयायीहरूमा कालेबुङ, दार्जिलिङ, सिक्किम, नेपाल, सिलगढी, हरियाणा, मुम्बई, कोलकाता अन्य विभिन्न क्षेत्रबाट भक्तजनलाई पनि सम्बन्ध राख्ने सुनौलो अवसर तपाईँले मलाई दिनुभयो। जो पनि आज हुनुहुन्छ, जो भी है हामी नेपाली भाषी त हामी छँदैछौँ र पनि आज हिन्दी भाषीहरू पनि हुनुहुन्छ। अघि गुरुजीले भने जस्तै हामी नेपाली भाषीहरूले हिन्दीलाई हामी बुझ्छौँ, हामी हिन्दी पनि बोल्छौँ, तर हिन्दी भाषीहरूले त्यति नेपालीहरू उहाँले बुझ्दैनन्। किनभने हाम्रो पहाडमा हिन्दी ल्याङ्ग्वेज हामीले पढ्नुपर्छ। सिक्किममा क्लास 8सम्म कम्पलसरी ल्याङ्ग्वेज हो। त्यसपछि 9 देखि तपाईँले अप्सन लिन सक्नुहुन्छ। त्यसले गर्दा हामी हिन्दी बोल्न सक्छौँ। त्यसले गर्दा म विशेष गरेर जो पनि आज मुम्बईबाट, आज कलकत्ताबाट, जो पनि अरू ठाउँबाट, हरियाणाबाट उपस्थित हुनुभएको छ, उहाँहरू सबैजनालाई जो भी आज हरियाणा, कोलकाता, सिलगढ़ी और मुंबई से आए हुए जो भी भक्तजन हैं जो उपस्थित है, उन सबको मैं सिक्किम सरकार के तरफ से और मेरा व्यक्तिगत तरफ से मैं बहुत बहुत धन्यवाद देना चाहता हूँ। आप लोग इतना दूर से आप आके यहाँ पर दर्शन में आए, तो हम बहुत नज़दीक होते हुए मैं पहली बार हूँ, मेरा ये पहली बार है। आप इतना दूर होते हुए भी आप आए हुए आप लोग, लेकिन मैं इतना 2 घंटा का रास्ता है मेरा, लेकिन फिर भी मैं आज 3 साल में 1 बार आया हूँ। लेकिन मैं प्रण करूँगा और आप सभी को मैं बताऊँगा। म तब और सबैजना भन्न चाहन्छु कि म प्रत्येक साल यो धाम को दर्शन गर्न चाहन्छु। तपाईहरुले मलाई मौका दिनुभयो भने पनि म आउँछु, मौका दिनु भएन भने पनि आउँछु। त्यसले गर्दाखेरि तपाईहरु मलाई आशा छ तपाईले मलाई मौका दिनुहुन्छ र म सिक्किमको मुख्यमन्त्री, यो अर्कै राज्यको यो मुख्यमन्त्री हो। यो मुख्यमन्त्रीलाई त हामीले भोट दिएनौं, तपाईले नसम्झिनु होला। म तपाईहरुको परिवारको सदस्य हुँ एउटा। तपाईले मान्नुहुन्छ भनेदेखि म पनि तपाईहरुको परिवारको सदस्य हो। अनि परिवारको सदस्यलाई तपाईले जुनै पनि काम गराउन सक्नुहुन्छ, जुनै पनि काम
तपाईँले मलाई हराउनुहोस्, तपाईँले मलाई टाढोको मुख्यमन्त्री नभन्नुहोस्, यो त सिक्किमको मुख्यमन्त्री, यो त सिक्किमेले भोट दिएको हो, यो सिक्किमको भोटरले दिएको हो, यसलाई उसलाई त के भन्नु हो। अघि गुरुजीले भन्नुहुँदै थियो है, मागौँ भन्नुहुँदै थियो, धेरैजना मागौँ, माग्नुपर्छ मुख्यमन्त्री महोदयलाई भनेर भन्नुहुँदै थियो, तर उहाँले है होइन माग्नु हुँदैन यो पहिलोपल्ट भन्यो, तर तपाईँले माग्नु छ भने तपाईँले भन्नुहोस्। अनि म त्यो जग्गामा छु जहाँबाट म प्रत्येक जनको है प्रब्लम होइन, म सल्युसन निकाल्न चाहन्छु, म प्रत्येकलाई समाधानको कुराहरू म निकाल्न चाहन्छु। र हामी कालिम्पोङ दार्जिलिङ हामी हिमाली राज्य हौँ, हामी हिमाली क्षेत्रमा छौँ र मेरो धेरै साथीहरू धेरै मित्रहरू आज कालिम्पोङमा छ है, जो हामी है डेली नै प्राय बात भइरहन्छ। विशेष गरेर म आज नाम निकाल्न चाहन्छु, हाम्रो अति प्रिय है तपाईँहरूले सबैले मन पराउने हो, उहाँ पनि बडा राम्रो प्रकारले बोल्नुहुन्छ, प्रखर वक्ताकै रूपमा हुनुहुन्छ, एनाउन्समेन्ट राम्रो गर्नुहुन्छ, श्री सुभा प्रधानज्यू अति आदरणीय शिक्षक है, तपाईँहरूको शिक्षक हुनुहुन्छ, उहाँ मेरो परम मित्र पनि हुनुहुन्छ। त्यस्तै प्रकारले छिरिङ भुटियाज्यू हुनुहुन्छ, रिन्जिङ शेर्पाज्यू हुनुहुन्छ, अनि विनयज्यू हुनुहुन्छ, अनि थुप्रो हुनुहुन्छ हाम्रो साथी। प्राय म सबैलाई चिन्छु, किनभनेदेखि म पनि पहिला क्लास 12 सकेपछि सिक्किममा मैले आफ्नो शिक्षा है समाप्त गरेपछि गान्तोकमा त्यति बेला जियोग्राफी सब्जेक्ट थिएन, त्यति बेला म जियोग्राफी सब्जेक्ट पढ्नको निम्ति म दार्जिलिङ गभर्मेन्ट कलेज पढेको। र मेरो सिनियर यहाँ हुनुहुन्छ, अहिले जोइन्ट डाइरेक्टर एजुकेसन हुन्छ सिक्किममै, उहाँ पनि है दार्जिलिङ गभर्मेन्ट कलेज नै पढ्नु भएको हो। र आज हामी र दार्जिलिङ कालिम्पोङ यो भागसँग है यो भूभागसँग भनौँ मेरो पनि सम्बन्ध छ है, म पनि यो दार्जिलिङबाट पढेको हो है, यहाँको सबै चिन्छौँ, आदान प्रदान यहाँको पनि सिक्किममा बिहाबारी भएको छ, सिक्किमको पनि यहाँ बिहाबारी भएको छ। तपाईँहरूलाई दुःख पर्दाखेरि हामी छौँ, हामीलाई दुःख पर्दाखेरि तपाईँहरू छौँ। त्यसले गर्दा म तपाईँहरूलाई भन्न चाहन्छु कि तपाईँहरूले मलाई टाढोको मुख्यमन्त्री नसम्झेर तपाईँले हाम्रै परिवारको मुख्यमन्त्री हो, र यो व्यक्तिलाई पनि है यो मुख्यमन्त्रीलाई पनि हाम्रोबाट काम हराउनुपर्छ लु है। यो मङ्गलधाममा केही काम पर्यो भने यसलाई पनि लाउनुपर्छ। अघि हाम्रो सिके श्रेष्ठज्यूले भनेको जस्तै कि भारी बिसाउने चाहिँ मलाई पनि भारी तपाईँले थोप्नुहोस् है, म पनि बोक्ने काम गर्छु, म बेसी बोक्नु नसक्ला है, तर तपाईँहरूलाई हैसियत चाहिँ म तपाईँहरूको है गरिदिन्छु भनेर म भन्न चाहन्छु। अनि तपाईँहरू सबैजनालाई अरू बेसी है म तपाईँहरूलाई भन्न चाहन्न। अनि मङ्गलदासजी गुरुजीका दर्शनको उपज ज्ञान भक्ति सेवा, मङ्गलदासजीको दर्शन भनेको तपाईँको ज्ञान भक्ति सेवा हो। अनि मूल मन्त्रसित स्थापित प्रणामी बालिका विद्यालय मन्दिरकी प्राचार्य अनि शिक्षक शिक्षिकालाई पनि मेरो सदर अभिनन्दन। अघि धेरैजना हाम्रो शिक्षक शिक्षिकाहरू उपस्थित हुनुहुन्थ्यो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि विशेष गरेर श्रीकृष्ण प्रणामी धर्मसभा एवं श्री गुरुजी प्रणामी मिसन ट्रस्टका विशिष्ट जनका पारस्परमा आज म लगायत मेरा मन्त्रीमण्डलका विभिन्न मन्त्रीगण प्रशासनिक अधिकारी जन यो पुनित साझा मञ्चमा एउटै मुसमा समावेश हुँदा मलाई अति नै गौरव लागेको छ। आज सिक्किमको तर्फबाट यति है मन्त्रीगण अनि म स्वयं अनि मेरो अधिकारीगण आएर तपाईँहरूसँग यसरी बस्नु बडा हामीलाई खुसी लागेको छ। यसको लागि म तमाम हाम्रा ट्रस्टका सदस्यगणहरूलाई मेरो आन्तरिक हृदयबाट धेरै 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 धन्यवाद दिन चाहन्छु। अनि मेरो कुराहरूलाई विराम दिनभन्दा अगाडि म तपाईँहरू सबैजनालाई एकपल्ट फेरि पनि सिक्किम सरकारको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट अनि सिक्किमवासीको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै अनि भविष्यमा पनि फेरि भेट्ने है प्रण गर्दै तपाईँहरूको समक्षबाट बिदा लिन चाहन्छु। जय हिन्द, मङ्गल हो, प्रणाम। सम्मानीय मुख्यमन्त्री श्री प्रेम सिंह तामाङले सिक्किम सरकार उहाँको सरलता उहाँको सजगतालाई हामीले उहाँकै उद्बोधनद्वारा हामीले श्रवण गर्न पायौँ। उहाँलाई विशेष धन्यवाद दिँदै कार्यक्रमको सबै सुन्दर साथीहरूलाई आग्रह, छोटो कार्यक्रम रहेको छ, छोटो मित्र कार्यक्रम रहेको छ, आग्रह छ हजुरहरू एकछिन बसिदिनुहुन्छ भन्ने आग्रह गर्दछु।
परम श्रद्धेय दोया गुरुजी को श्री चरणमा प्रार्थना गर्दै माननीय मुख्यमन्त्री सम्मानीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ गोलेज्यूलाई सम्मान स्वरूप साल उडाएर स्मृति चिन्ह प्रदान गर्दै अनि साथसाथमा मङ्गल स्मृति ग्रन्थ जो गुरुजी मङ्गलदासजी महाराजको जीवन अनि उहाँको कार्य, उहाँको धर्म, सामाजिक क्षेत्र विशेष उहाँको कस्तो छ भन्ने ग्रन्थ विशेष प्रस्तुतिको रूपमा रहेको र विशेष माननीय सम्मानीय मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेज्यूलाई आदरणीय दोया गुरुजनद्वारा सम्मानित गरिरहनु भएको छ। सबैले एकचोटि ताली बजाएर, जोरदार ताली बजाएर हामी स्वागत गरौँ, अभिनन्दन गरौँ र हामी आशान्वित पनि छौँ कि उहाँले भन्नुभयो म प्रतिवर्ष मङ्गलधाम आउँछु भन्ने विशेष उहाँको आफ्नै उद्बोधन थियो, त्यसैलाई हामी विशेष स्मरण गर्दछौँ। साथसाथमै आदरणीय मेडम श्रीमती कृष्ण कुमारी राईज्यू, उहाँलाई परम श्रद्धेय गुरुजीले सम्मान गर्दै हुनुहुन्छ र कार्यक्रमको अन्तिम पङ्क्तिमा धन्यवाद ज्ञापनको कार्यक्रम रहेको छ, जसमा हामी सन्त शिरोमणि सदानन्दजी महाराजको हामी विशेष धन्यवाद ज्ञापन हामी श्रवण गर्दछौँ। उहाँको विषयमा गुरुजी मोहनप्रिय आचार्यजी महाराजले धेरैवटा विषयलाई प्रस्तुति गरिसक्नु भएको छ र म त्यतातिर नगएर परम श्रद्धेय गुरुजी श्री संत शिरोमणि सदानंद जी महाराज के श्री चरणों में वंदन करता हूँ, प्रार्थना करता हूँ कि आप आएं और सभी आगंतुक अतिथ्यगणों को आप विशेष रूप से धन्यवाद ज्ञापन करें। परम श्रद्धेय गुरु जी। धाम के धनी की, कृष्ण कन्हैया लाल की, निजानंद स्वामी की, प्राणा प्यारे की, बाईजू महारानी की, मनछत्र साल की, भारत माता की, वंदे वंदे वंदे। जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे। अखंड मंडलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं मेन तस्मै श्री गुरुवे नमः। परम पूज्य ब्रह्मलीन हम सभी के जीवन पथ प्रदर्शक ब्रह्मलीन परमहंस सद्गुरु महाराज का 37वां मंगल स्मृति महोत्सव समारोह में आज के मुख्य अतिथि सिक्किम सरकार के मुख्यमंत्री सम्मानीय, इनके विचारों देखा धर्म भी कूट कूट कर भरा हुआ इनमें। मंदिर में जब देख रहा था प्रणाम कितने अच्छे से करें, एक बार नहीं 3 बार प्रणाम है आरती। ऐसे हमारे मुख्य अतिथि सम्मानीय श्री प्रेम सिंह तामन जी, नाम भी बहुत अच्छा है, प्रेम ही के अवतार है। इनकी वाणी में प्रेम, इनके शब्दों में और इनके जहाँ प्रेम है वहीं प्रणाम। इस पद पर सुशोभित होने से पहले भी 2-3 बार इनसे मिलना रहता था। विनम्रता की मूर्ति हैं और साथ में ही कृष्णा जैसा नाम वैसा गुण अर्धांगिनी प्राप्त हुई है। सभी का साथ में मंत्रिमंडल के सदस्य जो आए हैं उनका, और लाने में विशेषता जब होली उत्सव पर आए थे सम्मानीय सलाहकार
रोहित राज जी प्रणामी धर्म के नहीं इसी स्थान के एक पुष्प हैं और उन्होंने जाकर सिक्किम में धर्म प्रचार करते हुए सलाहकार बने और धर्म के नहीं समाज सेवा कर दें। उन्होंने कहा था अब लेकर आऊँगा और वास्तव में अपना वचन निभाया। विशेष आपको मैं धन्यवाद देना चाहूँगा और आपके माध्यम से सिक्किम में बहुत ही प्रणामी धर्म का हिंदुस्तान में प्रचार हो रहा है। बहुत बहुत धन्यवाद के पात्र हैं। साथ ही सामान्य विधायकगण, मुख्य सलाहकार श्रीमान और ऐसा प्रवचन शायद बहुत कम पढ़ते हैं। बहुत से अपने बोर हो जाते हैं। नाट्य भूषण श्रेष्ठ जी जिनका सार गर्भ के साथ क्या नाट्यक्रम में ही है, वह चार चरण लगाते हैं। प्रणामी धर्म सभा के उपाध्यक्ष हैं और अध्यक्ष जी हमारे यह है अन्य अतिथिगण सभी का बहुत बहुत है हम धन्यवाद देते हैं। अपने कीमती समय से आपने यहाँ आई और परम पूज्य गुरु महाराज के पावन चरणों में आपने आशीर्वाद लिया। यहाँ आशीर्वाद देने नहीं आते, यह आशीर्वाद लेने आते हैं। ये वह भूमि है जहाँ गुरु महाराज का तपस्या किया हुआ है। यहाँ के कण कण के अंदर तीर्थ है। जहाँ जहाँ क्योंकि कहाँ है तीर्थ, कहाँ बने? जहाँ गुरुजनों ने अपने चरण कमल रखे वही तीर्थ बन गई। गंगा तीर्थ नहीं था, पर गंगा के किनारे संत महात्मा गए, तीर्थ बन गया। अयोध्या कोई तीर्थ नहीं था, परंतु राम मर्यादा प्रश्न आए, तीर्थ बन गया। मथुरा वृंद तीर्थ नहीं थे, पाकिस्तान में, और कलकत्ता तीर्थ नहीं था, परंतु कौन? परमहंस रामकृष्ण देव और उनके शिष्य कौन शिष्य? विवेकानंद जी ने। और गुजरात में महामती प्राणनाथ जी ने स्वामी जी, जहाँ संत महात्मा ने चरण रखे वही तीर्थ बन गया। आज पूरे विश्व का ये मंगलधाम तीर्थ बना हुआ है। कोई भी आएगा तो यहाँ तो आना है, देख लेता है टूरिज्म। तो ऐसे महान तीर्थ पर आए आप सभी का बहुत बहुत क्या धन्यवाद देता हूँ। और विशेष करके महाराज श्री ने गुरु जी के जो साथ रहे उनका सम्मान किया है। महाराज श्री को अभी मैं धन्यवाद नहीं, क्या ये तो हमारे एक दो हाथ हैं। धन्यवाद बहुत छोटा आने के लिए बहुत बहुत सभी का। बम्बई, कलकत्ता, दिल्ली, नेपाल, श्रीगोड़ी सभी जैसाएँ सभी संत महात्माओं का आदरणीय मुख्यमंत्री साहब के साथ में जो आए उन सभी का तहे दिल से हम धन्यवाद करते हैं। हाँ, छत्तीसगढ़ से भी आए हैं हमारे अधिकारी जी, प्राचार्य जी, क्या हजारों को शिक्षा दान दे सके किसकी? प्रणवी धर्म के साथ हैं, वेद शास्त्रों की सभी बहुत बहुत बधाई के पात्र हैं। बहुत बहुत धन्यवाद है। इसी प्रकार से आप हमेशा ही आते रहेंगे और गुरु महाराज का चरण रज छू करके आशीर्वाद लेते रहेंगे। आप सबका मंगल ही मंगल है, मंगल ही मंगल है। मंगल कृष्ण प्रणाम है, मंगल धर्म प्रकाश और मंगल सुंदर साथ, मंगल धाम उदास, ये मंगल धाम है। सबका मंगल हो, मंगल मूल प्रणाम स्वीकार करेगा। क्योंकि प्रवचन लंबा नहीं, हाँ, एक कहावत है, राजा के अगाड़ी नहीं होना चाहिए। ये राजा है, मैं इनके पीछे पीछे हूँ। रात को 10 बजे मैं लेट गया, आप पहले आप निकले, मैं पीछे आया। आप आज सुबह निकले आगे से, मैं पीछे पीछे आप क्यों देख रहा हूँ। आपकी गाड़ी यहाँ देखा, 25-30 गाड़ियाँ खड़ी हुई थी। अब अपन आगे चले, क्यों? हमारे मेहमान भी हो, इसलिए मैं शॉर्टकट का करें और आया हूँ। बहुत बहुत आपका शुक्रगुजार हूँ। इसी प्रकार से मंगल धाम से आपको हमेशा आशीर्वाद मिलता रहेगा। आएंगे तब भी मिलेगा,
नहीं आएंगे तब भी यहाँ का वाइब्रेशन आपके पास पहुँचता रहेगा। हम चाहेंगे आप भी चामलिंग का रिकॉर्ड तोड़ दें। शॉर्टकट में राजनीति बात नहीं, शॉर्टकट में है, उनका रिकॉर्ड तोड़ करके हम चाहेंगे 25 साल तक आप सीएम बने रहें। शुभकामना। परम श्रद्धेय गुरुजी संत शिरोमणि सदानंद जी महाराज का बहुत बहुत आभार। अब विशेष गरेर परम सम्मानीय मुख्यमंत्री साहब श्री प्रेम सिंह तामाङ गोले साहब, साथ साथ में संत गुरुजन अनि मंचस्थ विराजमान संपूर्ण मन्त्रीमण्डल विधायकगण, विशेष आग्रह गर्दछु कि समय निकै अगाडि बढिसकेको छ। अघि गुरुजीले भन्नुभयो अल्प आहार, तर सबैलाई थाहा छ बिहान कति बजी खाएको, त्यसैले हजुर विशेष आगन्तुक महानुभावहरू जो विशिष्ट अतिथिहरू हुनुहुन्छ सिक्किम राज्यबाट आउनुभएको, उहाँहरूलाई गोकुल हलमा विशेष भवनको हलमा विशेष भोजनको व्यवस्था छ र सम्पूर्ण आगन्तुक सुन्दरताहरूलाई जहाँ भण्डारा लङ्गर चल्छ त्यहाँ नै विशेष रूपले हजुरहरूलाई आग्रह गर्दै आजको यो सभा परम श्रद्धेय ब्रह्मलीन गुरुजी श्री 108 मङ्गलदास जी महाराजको 37औं मङ्गल स्मृति उत्सव यही हामी विराम दिन्छौँ, यही पुरा गर्छौँ। रात्रि ठिक 6:30 बजे 6 बजेको पश्चात त्यही स्थानमा हामी पुनः मिल्नेछौँ भन्ने आशाको साथमा महाआरतीमा भाग हामी सबै भक्त सुन्दर साथीहरूले लिन्छौँ भन्ने आशाको साथमा मेरो मन सञ्चालकको अभिभारलाई बिदा लिँदै सबैलाई गुरुजनको चरणमा प्रणाम गर्दै माननीय मुख्यमन्त्री श्रीमान गोले साहेबलाई प्रणाम गर्दै सबै सुन्दर साथीहरूलाई प्रणाम गर्दै म आफ्नो वक्तव्यलाई यही विराम दिन्छु। प्रणाम।